नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। पुराना गीत संगीत देशको सम्पत्ति हो, त्यसको संरक्षण सम्वर्धन गर्नु राज्यको कर्तव्य हो। स्रष्टा हाम्रा निधि हुन्, उनीहरूद्वारा सृजना गरिएका गीत संगीत राष्ट्रको पहिचान हो। नेपालको गीत संगीतको इतिहास त्यति धेरै लामो नभए पनि कालजयी गीत संगीतको प्रसंग कोट्याउँदा अग्रजको स्मरण गर्नै पर्छ। 2007 साल चैत 20 गते मेरो दिल टुक्रा बनेर एक दिन आँखाको बाटो भएर बहनेछ। बोलको शङ्कर लामिछानेको शब्दमा हरिप्रसाद रिमालको स्वर र संगीतमा रिमालले हार्मोनियम बजाएर गीत गाएका हुनाले उनलाई रेडियो नेपालको प्रथम गायकका रूपमा दर्ता गरिएको छ। कलाकार रिमालको स्वर, अभिनय र संगीत गीत संगीतका पारखीहरूका लागि प्रेरणाको स्रोत हो। अग्रजको सम्मान र कालजयी गीत संगीतको संरक्षण गर्न हामी चुकेका छौं। प्रविधि र अवसरको अभावका बावजुद हाम्रा अग्रजले लेखेका गीत संगीत र स्वर बजारमा बिक्री भएका खबर त नौलो भएन। तर तिनै स्रष्टाका गीत संगीत चोरेर आफ्नो दाबी गर्ने बौद्धिक चोरहरूको भने बिगबिगी छ। हो, आजको खबर भित्रको खबर बौद्धिक सम्पत्ति चोरी गर्ने चोरहरूको बारेमा केन्द्रित रहनेछ। नेपाली गीत संगीतको जननी रेडियो नेपाल हो। हार्मोनियम, तबला, झ्याली र करतालको धुनमा सुरिलो कण्ठमा गीत गाउने अग्रजहरू हामी बीच हुनुहुन्न, तर उहाँहरूका कालजयी सृजना अहिले पनि गुन्जिरहेका छन्। नेपाली गीत संगीतको ढुकुटी भनेकै रेडियो नेपाल हो। गीत संगीतको इतिहास पल्टाएर हेर्ने फुर्सद अहिले कसैलाई छैन। आधुनिक गीत संगीतले पुराना गीत संगीतलाई ओझेलमा पारेको प्रसंग नौलो होइन, तर तिनै पुराना गीत संगीतलाई बिगारेर रिमिक्सको नाउँमा बौद्धिक चोरी गर्ने र कालजयी गीत संगीतको चोरी गरेर राष्ट्रको सम्पत्ति लुट्नेहरूको बिगबिगी छ। पछिल्लो समय पुराना गीत संगीतको विवादले संगीत क्षेत्रमा तरङ्ग पैदा गरेको छ। रेडियो नेपालमा संगीतकारहरूले वर्षौं अगाडि गीत संगीत रेकर्डिङ गरेर रेडियो नेपालले प्रसारण गर्थ्यो, तर पछिल्लो समय ती पुराना गीत संगीतहरू व्यावसायिक निजी क्षेत्रले आफ्नो डिजिटल प्लेटफर्म मार्फत प्रसारण गर्दै आएको छ। त्यसमा रेडियो नेपालका गीत म्युजिक नेपाल लगायतका अन्य कम्पनीमा कसरी पुगेर तिनीहरूबाट भएको आय आर्जन सम्बन्धमा प्रश्न उठाइएका छन्। सर्जकहरू आफ्ना सिर्जना निजी कम्पनीबाट सम्झौता बिनै प्रसारण हुँदा चकित परेका छन्। जुन बेला नेपालमा रेडियो नेपालमा मात्र रेकर्डिङ गरिन्थ्यो। रेडियो नेपालले विक्रम सम्वत 2020 को दशकमा गीत रेकर्डिङ गर्न सुरु गरेको थियो। 2040 सालसम्म नेपालमा रेडियो नेपाल बाहेक अन्य ठाउँमा रेकर्डिङ गर्ने ठाउँ थिएन। 2040 सालभन्दा अगाडि रेकर्डिङ गरिएका गीत रेडियो नेपाल तथा भारतका कलकत्ता र मुम्बईमा रेकर्ड गरिएका थिए। त्यसबेला रेडियो नेपालले प्रसारणका लागि गीत रेकर्ड गर्थ्यो भने रत्न रेकर्डिङ संस्थाले 2028 सालदेखि ती गीतलाई सुरुमा भिनाइल डिस्क, ग्रामोफोन डिस्कमा र पछि गीत क्यासेटमा उत्पादन गरी बजार व्यवस्थापन गर्थ्यो। त्यसपश्चात म्युजिक नेपालले 2041-42 सालदेखि यसलाई निरन्तरता दिइरहेको थियो। तर म्युजिक नेपालले 5-6 दशकदेखिका शब्द, लय, सिर्जना, सङ्गीतकारको बौद्धिक सम्पत्तिको अनधिकृत रूपमा डिजिटल प्लेटफर्म मार्फत बिना सम्झौता, बिना स्वीकृति प्रसारण गर्दै करोडौं आम्दानी गरिरहेको छ। यो बौद्धिक सम्पत्ति तथा प्रतिलिपि अधिकार सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय सन्धि विद्यमान ऐन कानुनको बर्खिलाफ भएको प्रश्न हुन्छ। तर 6 दशक अगाडि रेडियो नेपालमा रेकर्डिङ गरिएका सिर्जना कसले, किन, कसरी बाहिरियो भन्ने विषयमा रेडियो नेपालका कर्मचारीदेखि प्रवक्तासम्म अनभिज्ञता प्रकट गर्ने गर्छन्। यो तपाईले भनेको इस्यु साँच्चै नै हो, सत्य नै हो। अब निश्चय पनि ती पुराना गीत अब अहिलेको म भन्न सक्दैन। पहिले जतिखेर म्युजिक नेपालको स्थापनै भएको थिएन नि,
त्योभन्दा अगाडिका गीतहरू त्यतिखेर रेकर्ड भएका कतिपय गीतहरू सबै धेरैसो गीतहरू रेडियो नेपालमै रेकर्ड भएका छन् होइन। केही इन्डियामा रेकर्ड भयो होला, तर यहाँ धेरै गीत रेडियो नेपालमा रेकर्ड भएका थिए। ती गीतहरू अब अहिले म्युजिक नेपालमा रहेको र त्यो गीतबाट उसले चाहिँ आम्दानी गरेको भन्ने कुरा मैले पनि मैले सुनेको छु होइन। अब यो कसरी त्यहाँ गयो भन्ने विषयमा हामीसँग उहाँहरूसँग बसेर 2 चरणमा कुराकानी पनि भएको हो। उहाँको भनाइअनुसार सम्बन्धित स्रष्टा गायकले नै त्यो गीत उहाँहरूलाई उपलब्ध गराउनु भएको छ, मसँग कागज पनि छ भन्ने कुरा पनि गर्नुहुन्छ। तर उत्पादक चाहिँ फेरि रेडियो नेपाल हो नि त, म्युजिक नेपाल स्थापना हुनुभन्दा पहिले। त्यसले गर्दाखेरि अब यस विषयमा हाम्रो कुराकानी छलफल भइरहेछ। जब जब पुराना गीतको विवाद आउँछ तब सरकारी संस्था रेडियो नेपालको लापरवाही, म्युजिक नेपाल कम्पनीको बदनियत र केही सर्जकमा प्रतिलिपि अधिकारको अनभिज्ञताका कारण गीत सङ्गीत क्षेत्रमा बौद्धिक सम्पत्ति संरक्षणको मुद्दा पेचिलो बनिरहेको भनेर टिक्का टिप्पणी भइरहेको हुन्छ। नेपालका मूर्धन्य स्रष्टा कलाकारले रेडियो नेपालमा कयौं गीत आफ्ना सिर्जनाहरू रेकर्डिङ गरेका थिए, तर त्यसको मुख्य जिम्मेवार सरकारी संस्थाको लापरवाहीले गर्दा ती सङ्गीत कर्मीहरू मारमा परेका छन्। रेडियो नेपालमा रेकर्डिङ भएका 50,000 भन्दा बढी सङ्गीत अडियो सिर्जनाहरूलाई रेडियो नेपालले आफ्नै डिजिटल माध्यम OTTबाट प्रसारण गर्ने तयारी गरेको छ। प्रसारण भइरहेका कतिपय पुराना सङ्गीतहरू युट्युबमा राख्दा आफ्नै उत्पादनमा समेत कपिराइट लाग्दा रेडियो नेपालका कर्मचारीहरू छक्क परेका छन्। हामीसँग भएका गीतहरूलाई बजारीकरण गर्ने हिसाबले हामीले चाहिँ हाम्रो प्लेटफर्ममा राख्दाखेरि ती गीतहरूमा कपिराइट इस्यु आइरहेको छ। त्यसले गर्दा हामी समस्यामै छौँ र सँगसँगै हामीले अर्को अभियान पनि चलाइरहेछौँ। पहिले त ती गीतहरू सबै एनालग फर्मेटमा थिए, तिनलाई हामीले डिजिटाइज गर्ने प्रोसेस चाहिँ अभियानकै रूपमा चलाइरहेछौँ। अहिले हामीले करिब 50,000 भन्दा बढी सङ्गीतहरू, गीतहरू अनि पुराना भोइसहरू, पुराना नाटकहरू अनि त्यस्तै खालका अरू कार्यक्रमहरू, लोकगीत, आधुनिक गीत, बालगीत अनि चलचित्रका गीतहरू सबै हामीले चाहिँ यो एनालग फर्मेटमा भएला त्यसलाई डिजिटल फर्मेटमा चाहिँ रूपान्तरण गर्ने काम चाहिँ गरेका छौँ। र हाम्रो अहिलेको यो उसमा सर्भरमा हामीले 50,000 गीतहरू चाहिँ गीतदेखि लिएर गीत मात्र नभनौँ श्रव्य सामग्री हामीले चाहिँ डिजिटाइज गरेर राखेका छौँ र क्रमशः हामीले पनि बजारीकरण गर्दै मार्केटमा, अन्तर्राष्ट्रिय मार्केटमा सबै श्रोताले सुन्न चाहने सबैले चाहिँ रेडियो नेपालमा भएका ती पुराना कन्टेन्टहरूलाई सुन्न सक्ने गरी सहज बनाउनलाई हामी प्रयासरत छौँ। तर कतिपय चिजमा त्यही म्युजिक नेपाल हो या अन्य कारणले पनि अब कपिराइटको इस्यु चाहिँ आइरहेकै छ। आफ्नै उत्पादनमा कपिराइट लाग्दा किन तपाईहरू कानुनी प्रक्रियामा जानुहुन्न भनेर प्रश्न गर्दा लाज लाग्दो जवाफ दिन्छन् रेडियो नेपालका प्रवक्ता। सरकारी सम्पत्ति हो रेडियो नेपालमा रेकर्डिङ गरेका हरेक कला संस्कृतिका सङ्गीतहरू, जुन 5-6 दशक अगाडि रेकर्डिङ गरिएका हुन्। आफ्नो उत्पादनमा निजी कम्पनी म्युजिक नेपालले आफ्नो नाउँमा प्रसारण गरेकोमा कसरी कानुनी उपचारमा जाने छलफलमा छौँ भन्ने गैर जिम्मेवार जवाफ दिएर पन्चिन खोज्नु रहस्यको विषय बनेको छ। कानुनी उपचारमा निश्चय नै लाग्नुपर्छ, लागिन्छ। अब त्यो त अब हामी डिसिजन गर्नु पर्यो, हाम्रो सञ्चालक समिति हुन्छ, सञ्चालक समितिले निर्णय गर्नु पर्यो, व्यवस्थापन सबै निर्णय गर्नु पर्यो, त्यसपछि हुन्छ। यो विषय अहिलेदेखि चासो र विवादको विषय बनेको होइन। यो करिब 1 दशकदेखि स्रष्टा र सङ्गीतकारहरूले उठाइरहेको आवाज हो। तर यो विषयको सत्य तथ्य के हो, रेडियो नेपालबाट कति सङ्गीतहरू म्युजिक नेपाल कम्पनीले प्रसारण गरिरहेको छ भन्ने तथ्याङ्क समेत रेडियो नेपालसँग छैन। कतिपय सिर्जना रेडियो नेपालकै व्यवस्थापनको मिलेमतोमा म्युजिक नेपालले हत्याएको आरोप पनि लाग्ने गरेको छ। स्रष्टाको सिर्जना र सरकारी सम्पत्ति दोहन गर्ने म्युजिक नेपालमाथि छानबिन र कारबाहीको माग गर्दै कतिपय कलाकारहरू अदालतसम्म न्याय माग्न पुगेका छन्। स्रष्टाको बौद्धिक सिर्जनाको चोरी गर्ने म्युजिक नेपाल होस् वा अन्य जो कोही कारबाहीको दायरामा आउनै पर्छ।
कपिराइटको कानुन हाम्रो देशमा पनि छ। स्रष्टाको सृजना चोरी गरेर आफ्नो बनाउने र करोडौं आम्दानी गर्ने पहिलो नम्बरमा पर्छ म्युजिक नेपाल। सर्जकको अनुमति बिना कुनै पनि सृजनाहरू कसैले प्रसारण गर्न पाउँदैन। नेपालको कानुन दैवले जानुन् भने जस्तै गीत संगीत क्षेत्रमा बौद्धिक सम्पत्ति चोरे बापत कानुनी कारबाही भएको र क्षतिपूर्ति तिरेको घटना विरलै पाइन्छ। शब्द रचनादेखि धुन, ताल र लयसम्म चोरी भएको गुनासो सुनिन्छ, तर पीडित सर्जक पक्षले न्याय पाएको सुनिएको छैन। किन? प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। म्युजिक नेपाल नाम चलेको गीत संगीतको दुनियाँमा बादशाहको पहिचान बनाएको म्युजिक कम्पनी हो। इज्जत, प्रतिष्ठा र मनज्ञ आम्दानी गर्ने कम्पनीको रूपमा स्थापित भए पनि म्युजिक नेपालमाथि बौद्धिक सम्पत्ति चोरी गरेको ठूलो आरोप छ। धेरै कलाकारहरू म्युजिक नेपालको शोषणमा परेका छन्। स्रष्टाको अनुमति बिना शब्द रचना र तालसुर समेत चोरेर आफ्नो नाउँमा बनाएको सत्य तथ्य घाम जत्तिकै छर्लङ्ग छ। म्युजिक नेपाल विरुद्ध उजुरी दिने कलाकारहरूको संख्या दिनहुँ बढ्दो छ। अर्काको सृजना आफ्नो भनेर सरासर गलत काम गरेको देख्दा पनि म्युजिक नेपालको दादागिरी सहेर बस्नुपर्ने बाध्यतामा छन् पीडित कलाकारहरू। किन? राज्यले लगानी गरेर रेडियो नेपालमा रेकर्ड गरेका गीत राज्यकै मातहतमा हुनुपर्ने हो। तर 2039मा स्थापना भई पछिल्लो समय सर्वाधिक नाम चलेको म्युजिक नेपाल निजी कम्पनीले नै अधिकांश रेडियो नेपालको पुराना गीतहरू चोरेर आफ्नो डिजिटल प्लेटफर्म मार्फत सार्वजनिक गरेर करोडौं अरबौं फाइदा कमाइरहेको तथ्य छर्लङ्ग छ। स्थापना भएदेखि कम्पनीले क्यासेट चक्का र सिडीमा गीत राखिदिने भन्दै संगीतकारहरूसँग गीत माग्दै गैर कानुनी रूपमा आफ्नो डिजिटल मार्फत प्रसारण गरेको सर्जकहरूको गुनासो छ। रेडियो नेपालको उत्पादन पुराना संगीतहरू प्रसारणलाई रोक्न रेडियो नेपालले 2 चरणको छलफल गरेको प्रवक्ता बताउँछन्। तर म्युजिक नेपालले यदि रेडियो नेपालकै गीत संगीत प्रसारण गरेको तथ्य र प्रमाण भए त्यो प्रमाण ल्याउन रेडियो नेपाललाई चुनौती दिएको छ। हामीले चाहिँ त्यो युट्युबहरूमा राख्दाखेरि पनि हामीलाई ती गीतहरूबाट सङ्गीतहरूबाट कपिराइटको अप्ठ्यारो इस्यु आइरहेको छ र यसलाई समाधान गर्ने सवालमा 2 चरणमा म्युजिक नेपालसँग हाम्रो व्यवस्थापनको बैठक पनि बसेको हो र पछिल्लो चरणमा उहाँहरूले ल ठिकै छ त रेडियो नेपालका उत्पादनहरूलाई हामी कसरी त्यसलाई समाधान गर्ने या अब के गर्ने भन्ने कुरा यो बाहिर अब स्रष्टाहरूले पनि कुरो उठाउनुभयो, सायद मन्त्रालयमा पनि कुरो उठेपछि हामीले के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ, तर त्यसको प्रुफको रूपमा रेडियो नेपालले ल्याउनु पर्यो, कागजपत्रहरू पनि ल्याउनु पर्यो भन्ने विषय पनि चलिरहेछ। र कतिपय गीतहरूको सवालमा उहाँले के भन्नुहुन्छ भनेपछि म्युजिक नेपालले सम्बन्धित स्रष्टा जसले गाउनु भएको छ गीत उहाँले नै मलाई 1 कपी गीत दिनुभएको हो, उहाँहरूसँग मेरो एग्रिमेन्ट छ, त्यो अनुसार मैले चाहिँ प्रयोग गरिरहेको भन्ने कुरा पनि गर्नुहुन्छ। अब यो अलि इस्युकै रूपमा छ, यसलाई अब यो अलि कानुनी प्रक्रियामै जानुपर्ने अवस्था पनि देखिन्छ। म्युजिक नेपाल लगायत अन्य कम्पनी र बिचौलियाले कब्जा गरेका सृजना युट्युब, एप्पल म्युजिक, स्पोटिफाई, अमेजन जस्ता विश्वका सयौं स्ट्रिमिङ प्लेटफर्म र वेबसाइटमा राखेर खुलेआम बिक्री गर्दै आइरहेको छ। यो निजी कम्पनीले गैर कानुनी धन्दा गरिरहेको टीका टिप्पणी भइरहेको वर्षौं भइसक्यो। म्युजिक नेपालले नेपाल सरकारको सम्पत्ति मात्रै दोहन गरेको छैन, स्रष्टा र संगीतकारहरूको बौद्धिक क्षमताको पनि दोहन गरेको छ। उनीहरूको बौद्धिक क्षमतालाई कुण्ठित गरेको छ। सर्जकहरू बौद्धिक सम्पत्ति र प्रतिलिपि अधिकारको विषय अब अदालतबाट सल्ट्याउने योजनामा छन्।
उनीहरू जस्ता थुप्रै सर्जक अदालत तथा अन्य सरकारी निकायसम्म पुगे पनि खासै सुनुवाई नभएको र म्युजिक नेपाल लगायत व्यावसायिक कम्पनीले अन्यायमा पारेको गुनासो गरेका छन्। सरकारको लगानीमा वा स्रष्टा आफैले पैसा हालेर तयार पारेका गीत सङ्गीत म्युजिक नेपाल जस्ता कम्पनी र डिजिटल एग्रिगेटरले बेइमानीपूर्वक डिजिटल प्लेटफर्म मार्फत बिक्री वितरण गर्ने र उचित लाभांश वितरण नगरेको विषयमा लामो समयदेखि विवाद चलिरहेको छ। प्रतिलिपि अधिकार ऐन 2059ले प्रस्तोता, उत्पादक, प्रसारण संस्थाको अधिकार र कार्यक्षेत्रको स्पष्ट परिभाषा गरेको छ। रेडियो नेपालका सङ्गीत अनधिकृत रूपमा प्रसारण गरेर सङ्गीतकारहरू मर्कामा परेका छन्। मैले माथि सरहरूलाई बुझ्न गएको सरहरूले मुन्न रहेछ, मलाई हजुरहरूको कार्ड नम्बर छोडेर जानु, मैले हजुरको विषय बुझेँ अनि उहाँहरूसँग टाइम मिलाएर म तपाईँलाई खबर गर्छु। कार्ड नम्बर या केही छ भने छोडेर जाँदा बेस्ट हुन्छ। यस्तै पछिल्लो समय गायक प्रमोद खरेल र बिन्दावासिनी म्युजिक बीचको विवादले प्रतिलिपि अधिकारको विषय फेरि बहसमा ल्याएको छ। सम्झौता अवधि सकिएपछि बिन्दावासिनीसँग खरेलले प्रणय एल्बम फिर्ता मागे, तर बिन्दावासिनीले दिएन। खरेलसँगको करार सम्झौता 2071मै सकिएको थियो। अहिले यो मुद्दा अझै अदालतमा विचाराधीन छ। नेपाली सङ्गीत क्षेत्रमा कति धेरै विकृति फैलिएको छ, यस्ता घटनाले प्रश्न बनाउँछ। स्रष्टा अधिकारको रक्षा र दोषीलाई कारबाहीका लागि काम गर्नुपर्ने तालुकदार निकायले चासो नदेखाएकाले पनि स्रष्टाहरू अदालत जान हिचकिचाएको देखिन्छ। तर 6-7 दशक पुराना सङ्गीतकारहरू भने अहिले मुद्दा मामिलामा लागि पर्न सक्ने स्थितिमा छैनन्। विभिन्न स्रष्टा मिलेर सृजना गरिएको सङ्गीत वा अन्य बौद्धिक सम्पत्तिलाई एक पक्षसँग सोधेर वा सोध्दै नसोधी उचित रोयल्टी नतिरी बिक्री वितरण गर्नु कानुनी र नैतिक रूपमै अक्षम्य काम हो। यो विषयको छानबिन गरी म्युजिक नेपाल होस् या रेडियो नेपालका कर्मचारी दोषीलाई कानुनी कठघरामा उभ्याउनै पर्छ। प्रतिलिपि अधिकारको कानुनले न्याय दिनुपर्ने कलाकारको माग छ। म्युजिक नेपालले हामीलाई रुवायो भन्नेदेखि सरकारले त्यो कम्पनी बन्द गरोस् भन्ने सम्मका आवाज उठ्न थालेका छन्। एउटा कलाकारले आफ्नो भयभरको जाय जेथा सकेर गीत बनाउँछ, त्यसलाई म्युजिक नेपालले खर्लप्पै खाइदिन्छ र कलाकार घरको न घाटको हुन्छ। यो अन्याय कहिलेसम्म? जवाफदेही निकायले बेलैमा जवाफ दिनु जरुरी छ। गीत सङ्गीतको दुनियाँमा 101 कलाकार जन्मेका छन्। नयाँ नयाँ सृजनाले बजार पिटिरहेको छ। कलाकारको क्षेत्र फराकिलो हुँदैछ, यो सुखद पक्ष हो। तर कलाकारको बौद्धिक श्रम शोषण गरेर म्युजिक नेपाल जस्तो प्रतिष्ठा कमाएको कम्पनीले कलाकारको अवमूल्यन गर्नु दुखद पक्ष हो। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। जब जब सृजनाले आय आर्जन गर्न थाल्छ, प्रतिलिपि अधिकारको प्रसङ्ग उठ्न थाल्छ। पूर्ण बहादुरको सारङ्गी अहिलेसम्मकै धेरै पैसा कमाउने नेपाली सिनेमा भनेर दर्ज भएको छ। यो सिनेमाको कथावस्तुमाथि पनि प्रतिलिपि अधिकारको कुरो उठिसकेको छ। कलाकार, सृजना र प्रस्तुतिमा विकृति नआओस् भनेरै प्रतिलिपि अधिकारको कानुन सक्रिय भयो संसारभरि। नेपाली सृजना र नेपालका कलाकारको विषयले मात्रै प्रतिलिपि कानुनको चर्चा गरिएको होइन। संसारका चर्चित कलाकारहरूका सृजना चोरी भएर मनज्ञ क्षतिपूर्ति तिरेका घटनाहरू छन्। नेपाली कला क्षेत्रका हस्तीहरूले नियम कानुनको परिधिमा रहेर व्यवसायको मानमर्दन गरून्। कलाकारको श्रम र परिश्रमको चोरी बन्द गरोस्। यो विषय हामीले 71 सालदेखि उठाइरहेको विषय हो। यो आज 81 साल भइसक्यो।
हामीले यो विषयलाई अध्ययन गरेर डाटाहरू पनि पत्ता लगाएर कहाँबाट कसरी चाहिँ प्रयोग भइरहेछ, कसरी अनाधिकृत भयो भनेर रेडियो नेपालसँग पनि हामीले 76 सालमा एकचोटि लिखितमा प्रश्न सोधेका थियौँ। उसले लिखितमै हामीले आजसम्म कसैलाई दिएको छैनौँ भनेर लिखितमै जवाफ दिएको छ। यद्यपि त्यसपछि पनि तपाईँको आज पनि हामीले हेऱ्यौँ भने रेडियो नेपालका गीतहरू सबै उहाँहरूको कम्पनीबाट प्रसारण भइरहेको देखिन्छ। र एउटा मात्र च्यानल नभएर, एउटा मात्र प्लेटफर्म नभएर विश्वका सबै जसो हामीले पत्ता लगाउँदा 556 थियो, अहिले 1056 भइसक्यो होला यति बेलासम्म। यी सबै प्लेटफर्महरूमा स्ट्रिमिङ र डाउनलोडिङ भइरहेछ। यो विषयलाई विभिन्न मिडियाबाट हामीले उजागर पनि गरेको हो। देशका 3-3वटा प्रधानमन्त्रीलाई पनि जानकारी गराएको हो। 4-4वटा संस्कृति मन्त्री, सञ्चार मन्त्री, गृह मन्त्री, अख्तियारमा समेत हामीले यो कुराको जानकारी गराएको छौँ। CIB-मा दर्ता गरेका छौँ। यसको रिजल्ट आएको छैन। म आफै अचम्ममा परिरहेको छु। 10 वर्षसम्म एउटै इस्युमा बोलिरहँदा पनि यसको परिणाम आएको छैन। 2076 तपाईँलाई म डेटै भनिदिन सक्छु। 2077 कार्तिक 26 गते र 27 गते नेपाल सरकारले यसै विषयलाई लिएर एउटा समिति बनाइदिएको थियो। त्यसले 2टा मिटिङ गर्यो। 2टा मिटिङमा म प्रतिनिधि भएर, स्रष्टाहरूको प्रतिनिधि भएर सहभागी हुन पाएँ। त्यसपछि मलाई तेस्रोबाट बोलाइएन। त्यसपछि त्यो समितिले के निर्णय गर्यो, त्यसबाट के परिणाम आयो, त्यो समितिको निर्णय कार्यान्वयन भयो कि भएन, त्यसको निर्णय कस्तो थियो, कुनै पनि स्रष्टालाई पनि थाहा छैन, कुनै पनि सरकारी निकायलाई पनि थाहा छैन। हामीलाई जानकारी पनि दिएको छैन। नेपालमा समिति बन्ने अनि गायब हुने प्रकरण नेपाली म्युजिकमा पनि देखा पर्यो। म तपाईँको लोकप्रिय मिडियाबाट भन्न चाहन्छु, नेपाल सरकारमा बसेका सम्पूर्ण ब्युरोक्र्याट्स र सम्पूर्ण पोलिटिसियनहरूलाई म भन्न चाहन्छु, यो ठुलो विषय हो। तपाईँहरू खालि सानसानो विषयमा अल्झिरहनु भएको छ। नेपाली स्रष्टाहरू मरिरहेका छन्। नेपाली स्रष्टालाई बचाउन तपाईँहरूको कान ठाडो होस् छिटो। र नेपाली सुतेका स्रष्टाहरूलाई पनि भन्छु, कहिलेसम्म सुत्नुहुन्छ? 10 वर्षसम्म त तपाईँलाई उठाउने कोसिस गरियो। तपाईँ अझै कति वर्षसम्म सुत्नुहुन्छ? त्यतिन्जेलसम्म अध्ययन गर्ने बस्ने मात्रै हाम्रो काम हो। जस्तै रेडियो नेपालका गीत सङ्गीतहरू चाहिँ कति जति चाहिँ म्युजिक नेपालले लग्यो होइन? हजुर। र त्यसबाट चाहिँ जुन रोयल्टी भन्ने कुरा हुन्छ नि, हजुर, यसको आंशिक रोयल्टी भन्ने कुरा दिएको छैन भन्ने कुराहरू पनि आइरहेछ। त्यो चाहिँ के हो खास? होइन के हो, होइन रेडियो नेपालमा गीत भएकाहरूले मैले रोयल्टी पाइरहेको छु भनेर तपाईँ 4 जनाको बाइट्स लिएर देखाउनु न। एकजनाले पनि पाएको छु भन्दैन क्या। दसैँमा फुलपातीको बेलामा दसैँको छेको पारेर 2-4 हजार सीमित मान्छेहरूलाई घरमै पुर्याउने चलन त अहिले पनि छ। यद्यपि त्यो के हो थाहा छैन, त्यो रोयल्टी हो कि थाहा छैन। रोयल्टी सङ्कलन समाज भन्ने छ, त्यो कुन अँध्यारोमा बसिरहेछ, उसको कान कहिले ठाडो हुन्छ, त्यहाँभित्रको भद्रकोल कहिले ठिक हुन्छ त्यो पनि थाहा छैन। उनले त मजा लिइरहेछ, मजाले बेचिरहेछ, खाइरहेछ। 2-4 जना कराउनेलाई अलिअलि पैसा फालिदिइरहेछ, अरू सुतिरहेछन्। यस्तो भइरहेछ। साँच्चीकै यो रेडियो नेपालबाट सङ्गीतहरू चोरिएकै हो, चोरिएको कि यो अनधिकृत तपाईँको रेडियो नेपालकै मानिसहरू? रेडियो नेपाललाई हामीले तपाईँको सूचनाको हकको हवाला दिएर 2076 8 31 गते प्रश्न गरेका थियौँ। उसले 76-9-13मा हामीले आजसम्म लिखित रूपमा आधिकारिक रूपमा कसैलाई पनि दिएको छैन भनेको छ। तर तपाईँ रेडियो नेपालमा रेकर्ड भएका गीतहरू प्लेटफर्म र स्ट्रिमिङमा जानुभयो, अनलाइन प्लेटफर्महरूमा सर्च गर्नुभयो भने त यत्रतत्र सबैतिर एउटै गीतलाई 10वटा कभर बनाएर बेचिरहेको देख्नुहुन्छ। त्यसमा रेडियो नेपालमा को यसमा संलग्न छन् त्यसको पनि अनुसन्धान हुनुपर्छ। यो कुरा हामीले रेडियो नेपालमै गरे पनि भनेका छौँ। विभिन्न मन्त्रीहरूलाई भनेका छौँ, विभिन्न चाहिँ निकायका उच्च ओहदाका मान्छेलाई भनेका छौँ, प्रधानमन्त्री 3-3 जनालाई भनेका छौँ। नाम लिएर उनीहरूको किन बदनाम गर्ने? तर नेपालमा कोही नेताले पनि स्रष्टाहरूको लागि सोचेन। कति स्रष्टाहरू, कति सङ्गीतकारहरू चाहिँ अन्यायमा परेको जस्तो लाग्छ तपाईँलाई? कति? कम्तीमा पनि मेरो विचारमा 10,000 कलाकारले यसबाट पीडा भोग्नु परेको छ। कमसेकम 10,000। सुरु 2007 सालदेखि कुरा गरेँ मैले। रेडियो नेपाल स्थापना भएदेखि आजको मितिसम्म, र रेडियो नेपालको मात्रै कुरा छैन, यहाँ विभिन्न स्वतन्त्र रूपमा रेकर्ड गरिएका गीतहरू पनि मेरो भन्दै त्यो इन्टरनेसनल कोड दर्ता गर्दै चाहिँ विभिन्न पार्टीहरूले, अब नाम नलिउँ, पार्टीहरूले चाहिँ अहिले पनि शोषण गरेर खाइरहेको अवस्था छ। नेपालका कलाकारहरूको पनि दोष छ यसमा।
सधैँ सुतिरहने, हामी मात्रै बोलिरहने, उनीहरू सुतिरहने, हामी मात्रै मुद्दा मामिला तपाईँको लेखेर जाने, डेलिगेसन जाने, भन्ने, मिडियामा कराउने, यो हाम्रो मात्रै ठेका जस्तो भइरहेछ क्या। यो म एकदम दुःखी छु यसमा। तपाईँको आज लोकप्रिय च्यानल मार्फत नेपालका स्रष्टाहरूलाई पनि म यो गुनासो व्यक्त गर्न चाहन्छु। यो जुन विषयमा यो मुद्दा उठाउन चाहिँ किन चाहँदैनन् स्रष्टाहरू? के कारणले चाहिँ अल्मलिरहेका छन्, किन सुतिरहेछन्? हो, मलाई पनि यो प्रश्न गर्न मन लागेको छ। नेपालका स्रष्टालाई 10-10 वर्षसम्म उचालेर बिउजाएर सबै जानकारी दिएर सूचना दिएर विभिन्न कार्यक्रमहरूमा, विभिन्न मिडियाहरूमा, विभिन्न ठाउँहरूमा बताउँदा पनि आफ्नो अधिकार लिनको लागि किन कदम चाल्दैनन्? उनीहरू लेखेर निवेदन किन गर्दैनन्? उनीहरू मुद्दामा जान किन चाहँदैनन्? उनीहरू मान्छेहरू थुन्न किन अघि सर्दैनन्? नेपालका स्रष्टाहरू किन यति कमजोर छन्? किन डराउँछन्? आफ्नो अधिकार लिनलाई यिनीहरू किन यसरी कामिरहेछन्? मलाई पनि प्रश्न गर्न मन लाग्छ। यो कहिलेसम्म चल्छ थाहा छैन। प्रतिलिपि अधिकार मूलत जुनसुकै व्यक्तिको पनि बौद्धिक क्षमतासँग जोडिने विषय हो। उसको आफ्नो आन्तरिक क्षमतालाई चाहिँ प्रतिलिपि अधिकारले संरक्षण गर्ने गर्छ। तर नेपालको सन्दर्भमा प्रतिलिपि अधिकार जुन ऐन हो, यो सबैभन्दा काम नलाग्ने ऐनको रूपमा यो रहेको छ। किनभने प्रतिलिपि अधिकार ऐन 2059 लागू चाहिँ भएको छ, तर व्यवहारमा यसको कहीँ कतै व्यवहारमा लागू भएको देखिन्न। खालि संसदले पारित गर्यो, त्यसपछि प्रतिलिपि अधिकार छ भन्ने पर्यो। प्रतिलिपि अधिकारलाई नेपालमा त्यति गम्भीरतापूर्वक पनि लिइने गरिन्न। स्रष्टाहरू जसले गीतहरूको रचना गरेका छन्, सङ्गीतकारहरू जसले सङ्गीत गरेका छन् र तिनीहरूको रचनालाई कुनै सम्झौता नगरिकन, कहीँ कतै उनीहरूको अनुमति समेत नलिकन जथाभावी प्रसारण गरेको, जथाभावी बजाएको पाइन्छ। र जसले बजाएको छ, जसले प्रसारण गरेको छ, उसले फेरि आर्थिक रूपमा नाफा पनि लिएको पाइन्छ। किनभने कुनै पनि संस्थाले त्यसरी व्यक्तिका रचनाहरू, सङ्गीतहरूलाई बजाउँदा त उसलाई आर्थिक रूपमा नाफा भइरहेको हुन्छ। र बजाउने मान्छेले नाफा कमाउने, जसले रचना गरेको, जसले सङ्गीत गरेको, उनीहरूलाई केही पनि आर्थिक उपलब्धि पनि नहुने। र अझ गम्भीर विषय त कहाँ छ भने उनीहरूको नाम समेत पनि उच्चारण नहुने र उनीहरूको अनुमति पनि नलिने। यो खालको प्रवृत्तिले नेपालमा रचनाकारहरू, सङ्गीतकारहरू निकै पीडित भएको महसुस हामीलाई पनि हुन्छ। र बेला बेलामा उनीहरूले आफ्ना असन्तुष्टिहरू सामाजिक सञ्जाल मार्फत, सञ्चार माध्यम मार्फत पनि प्रकट गरेको पाइन्छ। तर कानुनको कार्यान्वयन गर्ने निकायले, जस्तै कि कम्पनी रजिस्ट्रार कार्यालय हो त्यसको एउटा कार्यान्वयन गर्ने निकाय, त्यसले तमासा हेरेर बसिरहन्छ। कुनै कुनै उजुरी गइहाल्यो भने पनि उजुरीलाई गम्भीरतापूर्वक नलिने। अनि गम्भीरतापूर्वक नलिँदाखेरि के हुन्छ भन्दाखेरि जसले प्रतिलिपि अधिकारको उल्लङ्घन गरेको उसलाई झन् उल्लङ्घन गर्नको लागि प्रोत्साहन मिल्ने भयो। उसले त उल्लङ्घन गरिरहने भयो, स्रष्टाहरू पीडित भइरहने भए। अनि स्रष्टाहरू खालि के मात्रै हुने भयो भन्दाखेरि एउटा त्यो गाउँघरमा फाउनेको ताउलो भनिन्छ कि, जसले बजाए पनि हुने, कुनै मतलब नहुने, उसको जुन अधिकार हो त्यो माथि हनन भइरहने। यसरी स्रष्टाहरूलाई एउटा चाहिँ निकै पीडा दिएको अवस्था छ। उनीहरूले न्याय पनि प्राप्त गरेको अवस्था छैन र आर्थिक रूपमा पनि सबैभन्दा कमजोर वर्ग पर्छ स्रष्टाहरू। यसको जिम्मेवार र जवाफदेही चाहिँ रेडियो नेपाल हुनुपर्छ कि उसले कसरी आफूसँग भएको रेकर्डहरू म्युजिक नेपालले उपलब्ध गरायो। त्यहाँ भएको कर्मचारीहरूले उपलब्ध गराउन सक्छन्, त्यहाँ भएको चाहिँ व्यवस्थापनले नै उपलब्ध गरायो कि होइन, अथवा म्युजिक नेपाल र चाहिँ रेडियो नेपालको बिचमा कुनै सम्झौता भएको छ कि, यी विषयहरूलाई हेर्नुपर्ने हुन्छ। र यदि गैरकानुनी ढङ्गले रेडियो नेपालमा रेकर्ड भएका गीत सङ्गीतहरू म्युजिक नेपालमा ल्याएर अनधिकृत ढङ्गले म्युजिक नेपालले प्रयोग गरिरहेको छ भने त्यसको विषयमा गम्भीरतापूर्वक अनुसन्धान हुनु पर्यो। र अनुसन्धान गर्नको लागि त के गर्नु पर्यो भन्दाखेरि उजुरी त हाल्नु पर्यो नि त होइन। सम्बन्धित गीतकारहरू उजुरी लिएर जान पर्यो, रेडियो नेपाल उजुरी लिएर जान पर्यो। यदि सम्झौताहरू गरेको छ भने म्युजिक नेपालले ती सम्झौताहरू देखाउन सक्नु पर्यो र यसको एउटा चाहिँ कानुनी समाधान खोज्नुपर्छ। र कुनै कुनै स्रष्टाहरूले एउटा निश्चित रकम लिएर आफूसँग भएको कपिराइट बेच्न पनि सक्छन्। त्यो बेचिएको अवस्था हो कि होइन, त्यो कपिराइट कोसँग छ, सम्बन्धित रचनाकारसँगै छ कि अथवा रेडियो नेपालसँग छ, वा रेडियो नेपालले पनि रचनाकारहरूको अनुमति लिएर
म्युजिक नेपाललाई दिएको भन्ने विषयलाई छानबिन गर्नु पर्यो र छानबिन गरिसकेपछि बल्ल सत्य तथ्य पत्ता लाग्छ। र खालि बाहिर मात्रै कुरा गर्ने, कुरा उठाउने तर टुङ्गोमा नपुग्ने गरी जाँदाखेरि के हुन्छ भन्दाखेरि विषयले अन्तिम टुङ्गो लिन पाउन्न, टुङ्गो लाग्न पाउन्न, त्यसपछि पीडितले न्याय पाउने सम्भावना निकै कम हुन्छ। त्यसकारण प्रश्न के हो भने पीडित न्याय खोज्नको लागि सम्बन्धित अधिकारीसँग जानु पर्यो, उजुरी गर्नु पर्यो र आफ्ना प्रमाणहरू पेश गर्नु पर्यो र प्रतिलिपि अधिकारलाई उल्लङ्घन गर्ने जुन जुन व्यक्तिहरूले वा संस्थाले उल्लङ्घन गरेका छन् तिनीहरूलाई कारबाहीको दायरामा ल्याइनुपर्छ। कलाकारले उपचार गर्न नसकेर मृत्युवरण गरेका धेरै दुःखद घटना हामीले देखेको भोगेको हो। आजको खबर भित्रको खबरमा हामीले उठाउन खोजेको यो विषय कलाकार, सर्जक र पीडित पक्षले न्याय पाउनुपर्छ भनेर हो। नेपाली गीत सङ्गीतको बादशाह भएर बसेको म्युजिक नेपालले कलाकारमाथि अन्याय गरेकै हो। यसमा हामी ठोकुवाका साथ भन्न सक्छौँ। रेडियो नेपालको अर्काइभबाट चोरी भएका गीतहरू म्युजिक नेपालको लोगोमा बजारभरि छपछप्ती भएकै हो। 101 कलाकारका गीत सङ्गीत अनुमति बिना म्युजिक नेपालले आजसम्म आफ्नो भनेर बजाइरहेकै छ। हाम्रो भनाइ चाहिँ के हो भने एउटा स्थापित म्युजिक कम्पनीले कुनै कलाकारको सृजनाको बजार व्यवस्थापन गरेर मुनाफा कमाउन चाहन्छ भने त्यो कलाकारको अनुमति लिएर गरोस्। कलाकारको शोषण गरेर अवैध ढङ्गले कुनै पनि सृजनाको अवमूल्यन नगरोस्। हाम्रो आग्रह यति हो। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।